since 1983. Marina Impex. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862622558। बोर्डको आर्थिक वर्ष 2079-80 का लागि धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रमको आज प्रस्तुति भइरहेको छ यहाँहरूको अगाडि र यी नीति तथा कार्यक्रमहरू नेपाल धितोपत्र बोर्डको सञ्चालक समितिले पास गरिसकेको अवस्था हो र यहाँहरूको अगाडि चाहिँ हामी बोर्डमा पास भइसकेको नीति कार्यक्रम प्रस्तुत गर्दैछौँ। आज धितोपत्र बजार तथा वस्तु विनिमय बजारको व्यवस्थित तथा योजनाबद्ध रूपमा विकास तथा सुधार कार्य अगाडि बढाउन बोर्डबाट विगत वर्षहरूदेखि नै नीति तथा कार्यक्रमको सार्वजनिक गरिँदै आएको अवस्था रहेको छ। बजारको विकास तथा विस्तारका लागि बोर्डको नियमन तथा सुपरभिजन क्षमता अभिवृद्धि गर्दै बजारलाई स्वच्छ, पारदर्शी, अत्याधुनिक एवं प्रविधि मैत्री बनाउने कार्यलाई निरन्तरता दिइएको छ। सोही क्रममा बोर्डबाट धितोपत्र बजार तथा वस्तु विनिमय बजारको विकास, विस्तार र सुधारका लागि आर्थिक वर्ष 2079-80 मा गरिने विकासात्मक तथा नियमित कार्यक्रमहरू समावेश गरी बोर्डको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। नीति तथा कार्यक्रमका आधारहरू यस बमोजिम रहेका छन्। बोर्डले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम देखाएका रूप आधारमा तयार गरेको छ। नेपाल सरकारको 15 योजनामा पहिलोमा चाहिँ नेपाल सरकारको 15 योजनामा समावेश भएका पुँजी बजार सम्बन्धी नीति तथा कार्यक्रमहरू, नेपाल सरकारको अब 2079-80 को बजेट वक्तव्यमा समावेश भएको आर्थिक एवं धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रम, वित्तीय क्षेत्र विकास रणनीति अन्तर्गत सम्पन्न हुनुपर्ने धितोपत्र बजार सम्बन्धी नीति तथा कार्यक्रमहरू, धितोपत्र सम्बन्धी प्रचलित ऐनका अतिरिक्त वस्तु विनिमय बजार र सम्पत्ति सुदृढीकरणका ऐनबाट बोर्डलाई प्राप्त जिम्मेवारी, धितोपत्र बजार सम्बन्धी अन्तर्राष्ट्रिय संस्था आइएसको को सिद्धान्त तथा मापदण्ड र साग क्षेत्रका धितोपत्र बजार तथा सोको नियमन अभ्यास तथा बजार नियम सम्बन्धी अन्तर्राष्ट्रिय सिद्धान्तहरूलाई समेत हामीले हेरेका छौँ। बोर्डको आर्थिक वर्ष 2078-79 को योभन्दा अघिल्लो वर्षको नीति तथा कार्यक्रमको कार्यान्वयनको अवस्था, त्यसैगरी नेपाल धितोपत्र बोर्डको 4 वर्षीय स्ट्रेटेजिक रणनीतिक योजना 2021-2024, देशको वर्तमान प्रादेशिक संरचना, पुँजी बजार, विज्ञ तथा सरकारवाला पक्षहरूबाट बजार विकास तथा सुधार सम्बन्धमा प्राप्त हुने राय र सुझावहरू यसमा आधारशिला रूपमा हामीले लिएका छौँ। अब हामीले हाम्रा नीति कार्यक्रम र हाम्रा प्रायोरिटीहरूलाई एउटा 4वटा खम्बा, यसलाई जसलाई हामीले 4 पिलर भन्ने एउटा किसिमको चाहिँ एउटा उपमा दिएका छौँ। हामी 4 पिलर्सको अन्तर्गतमा काम गरिरहेका छौँ। यसले हाम्रा 4वटा चाहिँ हाम्रा सुधार र विकास र सन्तुलनका विषयमा चाहिँ हाम्रो फोकस के हुन् भन्ने कुरा देखाउँछन्। यो 4वटा पिलरमा चाहिँ हाम्रो पहिलो पिलर भनेको चाहिँ संस्थागत र नियमन क्षमता अभिवृद्धि, दोस्रोमा चाहिँ बजारको सन्तुलन तथा विस्तारमा प्रोडक्ट र सेक्टरल डाइभर्सिफिकेसन, तेस्रोमा नियमन निकायको वाचडग एजेन्सी सम्बन्धी भूमिकामा सशक्तिकरण, चौथो र सबभन्दा महत्त्वपूर्ण जसले चाहिँ त्यो आउटपुट ड्रिभन छ, बजारको पारदर्शिता तथा मेरिट बेस्ड प्रणालीको विकास। यो 4वटा आधार खम्बाहरूलाई लिएर हामीले आगामी दिनका विकासका कार्यक्रमहरू चाहिँ तर्जुमा गरेका छौँ। नीति तथा कार्यक्रमको लक्ष्य तथा प्राथमिकता। अब हामीले यो 4वटा पिलरको कुरा गर्यौँ, त्यसपछि अब हामी अगाडि कुरा गर्छौँ लक्ष्य र हाम्रा प्राथमिकता के हुन् यो आगामी वर्षको हाम्रो नीति तथा कार्यक्रमका। धितोपत्र बजार र वस्तु विनिमय बजारलाई विकास तथा विस्तार गर्दै विश्वसनीय, स्वस्थ, पारदर्शी, प्रतिस्पर्धी र प्रभावकारी बनाई सर्वसाधारणको पहुँच बढाउने उद्देश्य लिई बोर्डले देखाए बमोजिमको प्राथमिकता तथा लक्ष्य निर्धारण गरेको छ। 1. बोर्डबाट सम्पादन गरिने कार्यहरूलाई उच्च प्रविधियुक्त तथा सूचना प्रविधि मैत्री बनाई छिटो छरितो सेवा प्रवाह गर्ने म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम माध्यमबाट सुपरभिजन प्रणालीलाई समेत आर्टिफिशियल इन्टेलिजेन्समा आधारित रेगुलेटरी टेक्नोलोजी जसलाई हामी सर्टमा रेगटेक भन्छौँ मार्फत चुस्त बनाई
सुपरवेक्षकीय एवं नियामकीय भूमिका चुस्त बनाउने, सोका लागि आवश्यक जनशक्ति समेत तयार गर्ने। धितोपत्र बजारको दायरा विस्तारका लागि धितोपत्रका उपकरण तथा क्षेत्रगत विविधतामा जोड दिने। अघि हामीले कुरा गरेका थियौँ प्रोडक्ट र सेक्टरल डाइभर्सिफिकेसनको कुरा। बुक बिल्डिङ प्रणाली दिगो एवं पारदर्शी रूपमा सञ्चालनमा ल्याउनका लागि अन्तर्राष्ट्रिय रूपमा प्रयोगमा रहेको अटोमेटेड इलेक्ट्रोनिक अक्सन सिस्टम तयार गरी दिगो र स्थापित वास्तविक क्षेत्रका कम्पनीहरूलाई धितोपत्र बजारमा भित्र्याउने। अन्य नियमकारी निकायहरूसँग समन्वय गरी धितोपत्र बजारमा गैर आवासीय नेपाली नागरिकहरूको प्रवेशलाई सहज बनाउँदै लैजाने। सार्वजनिक निष्कासनमा स्वच्छ तथा पारदर्शी प्रणाली लागू गरी ठूला ठूला युटिलिटी कम्पनीहरूलाई र व्यावसायिक रूपमा सफल तथा स्थापित अन्य कम्पनीहरूलाई धितोपत्र बजारमा सूचीकरण गराई सोमा सर्वसाधारणको स्वामित्व बढाउनुको साथै बजार विस्तार तथा क्षेत्रगत सन्तुलन मिलाउने। लगानीकर्ताको हक हित संरक्षणको सुनिश्चितता गर्दै धितोपत्र बजारलाई पारदर्शी, स्वच्छ र लगानी मैत्री हुने गरी धितोपत्र तथा वस्तु विनिमय बजारको विकास गरी बजारलाई आयस्को मापदण्ड अनुरूप बनाउँदै लैजाने। पर्याप्त पुँजी नरहेका उद्यमी तथा नवप्रवर्तकहरूका लागि प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलको माध्यमबाट पुँजी तथा व्यवसायिक ज्ञान परिचालन गर्न सक्ने गरी अनुमति पत्र प्रदान गरी समुन्नतिको दायरामा बढाउने। साना तथा मझौला उद्यमहरूको धितोपत्र कारोबारका लागि एसएमई प्लेटफर्मको विकास गर्ने। वस्तु विनिमय बजार सञ्चालन व्यवस्था मिलाउने। यो हाम्रो अघिल्लो वर्षका कार्यक्रममा परेका थिए, केही कारणले गर्न सकेनौँ। यो वर्ष हामी जसरी पनि सकाउँछौँ भन्ने हामीले नीति कार्यक्रममा फेरि यसलाई चाहिँ जोडदारका साथ राखेका छौँ। बोर्डमा धितोपत्र दर्ता तथा अनुमतिका लागि पेश भएका निवेदनहरूलाई मेरिट बेस्ड फाइल अप्रुभल सिस्टम मार्फत आधारमा प्रक्रिया अगाडि बढाइने। अन्तमा प्रदेश स्तरमा धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी जनचेतना अभिवृद्धि सहित समष्टिगत वित्तीय साक्षरता सुदृढ गर्दै लैजाने कार्यक्रमहरू अगाडि बढाउने। अब हामी अगाडि बढ्छौँ घमा आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमका प्रमुख विशेषताहरू। 2079-80 को धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रमलाई विकासात्मक र नियमित गरी दुई भागमा विभाजन गरी प्रस्तुत गरिएको छ। नीति तथा कार्यक्रमका प्रमुख विशेषताहरू देहाबमोजिम रहेका छन्। पहिलो वर्गमा विकासात्मक कार्यक्रमका विशेषताहरू समग्र बजार विकास सम्बन्धी कार्यक्रम, बजारसँग सम्बन्धित कानुन निर्माण तथा सुधार, नियमन तथा सुपरवेक्षण सुदृढीकरण र जोखिम व्यवस्थापन, संस्थागत सुशासन, पारदर्शिता तथा परिपालना र नियमन क्षमता सबलीकरण, अध्ययन तथा अनुसन्धान, लगानीकर्ता प्रशिक्षण र सम्बन्ध विकास र अन्तिममा अन्तर्राष्ट्रिय सम्बन्ध। यसैगरी नियमित कार्यक्रम विशेषताहरूमा धितोपत्र दर्ता तथा निष्कासन, सञ्चालन अनुमति तथा विनियोगली स्वीकृति, बजार सुपरवेक्षण सुदृढीकरण र अनुसन्धान तथा तहकीकात, बोर्डको नीति तथा कार्यक्रम तयारी तथा प्रगति समीक्षा र गुनासाका समाधान, लगानीकर्ता प्रशिक्षण, जनचेतना अभिवृद्धि, प्रकाशन र व्यावसायिकता विकास। अब हामी विकासात्मक कार्यक्रममा जाउँ, विकासात्मक कार्यक्रमका डिटेलमा जाउँ। अब हामी बोर्डबाट आगामी आर्थिक वर्ष 2079-80 का लागि तय गरिएका विकासात्मक कार्यक्रमहरूलाई निम्नानुसार प्रस्तुत गरिएको छ। क समग्र बजार विकास सम्बन्धी कार्यक्रम। बोर्डबाट सम्पादन गरिने कार्यक्रमहरूलाई उच्च प्रविधियुक्त तथा सूचना प्रविधि मैत्री बनाई छिटो छरितो सेवा प्रवाह गर्ने एवं विद्यमान जनशक्तिको क्षमता विकासका लागि उच्च स्तरीय तालिम प्रदान गर्दै भौतिक पूर्वाधार विकास गरिनेछ। विश्वस्तरीय प्रविधि एवं प्रविधिमा सञ्चालन चाहिने जनशक्ति तयार गरी सुपरवेक्षण प्रणालीलाई आर्टिफिशियल इन्टेलिजेन्स मार्फतमा आधारित रेकटेक मार्फत चुस्त दुस्त बनाई बजारमा चलखेल एवं अनुचित क्रियाकलापलाई निरुत्साहित गरिनेछ। बोर्डमा धितोपत्र दर्ता तथा अनुमतिका लागि पेश भएका निवेदनहरूलाई मेरिट बेस्ड फाइल अप्रुभल सिस्टम मार्फत
का आधारमा प्रक्रिया अगाडि बढाइनेछ। नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 1 अरब रुपैयाँको वा सोभन्दा बढीको पुँजी वा 5 अरब रुपैयाँ भन्दा बढीको कारोबार गर्ने कम्पनी, प्राकृतिक स्रोतहरूको उपयोग गर्ने कम्पनी तथा राज्यबाट अनुदान, सहुलियत वा कर छुट प्राप्त गर्ने पब्लिक लिमिटेड कम्पनीहरूलाई धितोपत्रको सार्वजनिक निष्कासन गरी सूचीकृत हुनुपर्ने व्यवस्था गरिए अनुरूप धितोपत्रको सार्वजनिक निष्कासनको लागि कम्पनी ऐन 2063 मा गर्नुपर्ने सुधारका सम्बन्धमा कम्पनी र सरकारलेसँग समन्वय गरिनेछ। साथै कम्पनी कानुनमा भएको सुधार अनुरूप हुने गरी धितोपत्र सम्बन्धी कानुनमा समेत सुधार गरिनेछ। 5 वास्तविक क्षेत्र तथा अन्य क्षेत्रका कम्पनीहरूलाई धितोपत्र बजारमा सूचीकृत गर्नका लागि आवश्यक हुने नीति, कार्यविधि तथा प्रविधिको व्यवस्था मिलाइनेछ। 6 सार्वजनिक निष्कासनमा स्वच्छ तथा पारदर्शी प्रणाली लागू गरी ठूला युटिलिटी कम्पनीहरू र व्यावसायिक रूपमा सफल तथा स्थापित अन्य कम्पनीहरूलाई धितोपत्र बजारमा सूचीकरण गरी सोमा सर्वसाधारणको स्वामित्व बढाउन साथै बजारको सन्तुलन मिलाइनेछ। बुक बिल्डिङ प्रणालीमा अटोमेटेड इलेक्ट्रोनिक अक्सन सिस्टम तयार गरी दिगो र स्थापित कम्पनीहरूलाई धितोपत्र बजारमा भित्राइनेछ। साना तथा मझौला उद्यमहरूको धितोपत्र कारोबारको लागि छुट्टै एसएमई प्लेटफर्मका लागि आवश्यक व्यवस्था मिलाई व्यावसायिक कृषिजन्य उद्यमीलाई पुँजी बजारमा आबद्ध गरिनेछ। 9 पर्याप्त पुँजी नभएका उद्यमी तथा नवप्रवर्तकका लागि प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलको माध्यमबाट पुँजी तथा व्यावसायिक ज्ञान परिचालन गर्न सक्ने गरी अनुमति पत्र प्रदान गरी समुन्नतिको दायरामा थपिनेछ, बढाइनेछ। वस्तु विनिमय बजार सञ्चालनको लागि आवश्यक वेयरहाउस सम्बन्धी नियमावली, वस्तु कारोबार दलाल व्यवसायी तथा बजार निर्माता नियमावली र रापसाप तथा फर्चौट सम्बन्धी नियमावली तथा विनियमावलीहरू तयार गर्ने, दरखास्त आह्वान गर्ने र अनुमति पत्र प्रदान गरी सञ्चालनको व्यवस्था गर्ने। धितोपत्र बजारलाई देशव्यापी बनाउन वित्तीय रूपले सबल नयाँ धितोपत्र दलाल व्यवसायहरूको सङ्ख्या थप गरिनेछ। साथै धितोपत्रको दोस्रो बजार कारोबारमा तरलता र बजार गहिराई बढाउनको लागि नयाँ धितोपत्र व्यापारी स्टक डिलरलाई समेत अनुमति प्रदान गरिनेछ। 12 नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको प्राविधिक सहयोग लिई धितोपत्र बजार, केन्द्रीय निक्षेप कम्पनी, सूचीकृत सङ्गठित संस्था तथा धितोपत्र व्यवसायीहरूले बोर्डमा पेश गर्नुपर्ने विवरणको ढाँचा विकास गरी सो लागू गरिनेछ। 13 धितोपत्रको दोस्रो बजार तथा यस सम्बन्धी संरचनालाई थप प्रतिस्पर्धी बनाउन नेपाल स्टक एक्सचेन्ज लिमिटेड तथा सीडीएस एन्ड क्लियरिङ लिमिटेडको शेयर संरचनामा सुधारका लागि सहजीकरण गरिनेछ। 14 धितोपत्रको दोस्रो बजार कारोबारलाई पूर्ण रूपमा विद्युतीय प्रविधिमा आधारित बनाई धितोपत्र बजारको कारोबार प्रणालीलाई लगानीकर्ताहरूको बैंक खाता तथा डिम्याट खातासँग आबद्ध गर्न आवश्यक सहजीकरण गरिनेछ। 15 वैदेशिक रोजगारीमा भएका नेपालीहरूले प्राथमिक निष्कासनमा शेयर आवेदन गर्न सक्ने गरी आसवा तथा सी आसवा प्रणालीमा सुधार ल्याइनेछ। सरकारी ऋणपत्रको स्वचालित कारोबार प्रणालीको विकास गर्न समन्वय एवं सहजीकरण गरिनेछ। यो भए क वर्गका हाम्रा विकासात्मक कार्यक्रमहरू। अब ख वर्गमा चाहिँ बजारसँग सम्बन्धित कानुन निर्माण तथा सुधार। 17 धितोपत्र दोस्रो बजारमा गैर आवश्यक नेपालीहरूको लगानी खुला गर्न धितोपत्र सम्बन्धी कानुनहरूमा आवश्यक संशोधन तथा परिमार्जन गरिनेछ। 18 वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई धितोपत्रको प्राथमिक निष्कासनमा 10% शेयर आरक्षित गर्ने गरी धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 मा संशोधन गरिनेछ। बोर्डलाई जवाबदेहिता सहितको अधिकार सम्पन्न नियमन निकाय बनाउन धितोपत्र तथा वस्तु विनिमय बोर्ड सम्बन्धी विधेयक, सेक्युरिटिज एन्ड कमोडिटिज एक्सचेन्ज बोर्ड अफ नेपाल एक्ट तथा धितोपत्र व्यवसायहरूको नियमन तथा सुपरभिजन कार्यलाई प्रभावकारी बनाउन धितोपत्र विनियम सम्बन्धी विधेयक, सेक्युरिटिज एक्सचेन्ज एक्ट को मस्यौदाको कार्य अगाडि बढाइन्छ। 20 धितोपत्र बजारका लगानीकर्ताहरूलाई हुन सक्ने सम्भावित क्षतिबाट जोगाउन क्षतिपूर्ति कोष सञ्चालनमा ल्याउनको लागि
क्षतिपूर्ति कोष सम्बन्धी नियमावली तर्जुमा गरी लागू गरिनेछ। 21 धितोपत्र व्यवसायीहरूको लागि संस्थागत सुशासन सम्बन्धी निर्देशिका तर्जुमा गरी लागू गरिनेछ। 22 बोर्डमा धितोपत्र दर्ता गरेका संगठित संस्थाहरूको मर्जर एक्विजिसन तथा संगठित संस्था स्वामित्वमा लिने वा नियन्त्रण सम्बन्धी निर्देशिका तर्जुमा गरी लागू गरिनेछ। ग वर्ग ग अब यो विकासात्मकमै छौँ हामीले। नियमन तथा सुपरभिजन सुदृढीकरण र जोखिम व्यवस्थापन अन्तर्गत पहिलोमा धितोपत्र बजारका लगानीकर्ताहरूलाई सुसूचित निर्णय इन्फर्म डिसिजनका लागि आवश्यक हुने सूचीकृत कम्पनीहरूको वित्तीय अवस्थाका लगायतका सूचना तथा विवरण प्रवाह आवधिक रूपमा हुने अव्यवस्था रहेकोमा सोलाई प्रभावकारी बनाइनेछ। धितोपत्र बजार एवं व्यवसायीहरूले प्रयोगमा ल्याउने सफ्टवेयरमा हुनुपर्ने न्यूनतम व्यवस्थाहरूका सम्बन्धमा स्पष्ट व्यवस्था गरिनेछ। धितोपत्र दलाल व्यवसायीहरूको अनुगमन तथा सुपरभिजनका लागि जोखिममा आधारित सुपरभिजन म्यानुअल रिस्क बेस्ड सुपरभिजन म्यानुअल तयार गरी लागू गरिनेछ। घमा संस्थागत सुशासन पारदर्शिता तथा परिपालना र नियमन क्षमता सबलीकरण अन्तर्गत पहिलोमा नेपाल धितोपत्र बोर्ड कर्मचारी सेवा शर्त नियमावलीलाई समयानुकूल बनाउनुका साथै बोर्ड पदाधिकारीहरूको आचार संहितालाई पुनरावलोकन गरी समसामयिक बनाइनेछ। दोस्रोमा धितोपत्र बजारमा हुने सूचना तथा विवरण प्रवाहको सहज एवं सुदृढ व्यवस्था गर्न विद्युतीय विवरण प्रवाह तथा प्राप्ति प्रणाली इलेक्ट्रोनिक रिपोर्टिङ एन्ड रिट्रिभल सिस्टम विकास गरिएकोमा डेटा एनालिटिक्स मोडल समेत थप गरी सुदृढ एवं प्रभावकारी बनाइनेछ। अहिलेको हाम्रो ERR सिस्टममा डेटा एनालिटिक मोडल थपेर त्यसलाई अझ बढी चाहिँ स्ट्रङ्गर प्लेटफर्म क्रिएट गरिनेछ। बोर्डका कर्मचारीहरूको मनोबल उच्च बनाउनको लागि कर्मचारी सवारी सुविधा योजना OIVS तर्जुमा गरी लागू गरिनेछ। बोर्डको जग्गा प्राप्ति कार्य अगाडि बढाइन्छ। यो हाम्रो विकासका वृद्धिका कुराहरू, क्षमता वृद्धिका कुराहरू। अब हाम्रो चाहिँ यो विकासात्मक कार्यक्रमका वर्ग 9 मा चाहिँ अध्ययन तथा अनुसन्धान लगानीकर्ता प्रशिक्षण र सम्बन्ध विकासमा पहिलोमा चाहिँ धितोपत्र बजारमा रापसापमा आउन सक्ने समस्या समाधानका लागि आवश्यक अक्सन मार्केट विकास तथा सञ्चालन सम्बन्धी अध्ययन गरिनेछ। दोस्रो धितोपत्र बजारमा नयाँ उपकरण तथा व्यवस्था जस्तै सर्ट सेलिङ इन्ट्राडे ट्रेडिङ म्युनिसिपल सेक्युरिटिज एक्सचेन्ज ट्रेडेड फन्ड इन्डेक्स फन्ड लगायत विषयमा आवश्यक अध्ययन गरी अगाडि बढाइनेछ। वित्तीय तथा अर्थतन्त्रसँग सम्बन्धित नीति निर्माण अनुसन्धान गर्ने संस्था तथा विश्वविद्यालयहरूसँग सम्बन्ध विकास गरी धितोपत्र बजार तथा वस्तु विनिमय बजार नियम तथा सुधार सम्बन्धमा नीतिगत अध्ययन अनुसन्धान कार्य गराइनेछ। वित्तीय साक्षरता अभिवृद्धिलाई प्राथमिकता दिई नेपाल स्टक एक्सचेन्ज लिमिटेड धितोपत्र व्यवसायी स्थानीय तह र उद्योगी व्यवसायहरूसँग सम्बन्धित संस्थाहरूसँग सहकार्य गरी देशव्यापी रूपमा धितोपत्र बजार तथा वस्तु विनिमय बजार शिक्षा तथा जनचेतना अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गरिनेछ। बजार सहभागीहरूको संस्थागत क्षमता अभिवृद्धि गर्न धितोपत्र बजार केन्द्रीय निक्षेप कम्पनी तथा अन्य बजार सम्बद्ध तथा संस्था तथा धितोपत्र व्यवसायमा कार्यरत कर्मचारीहरूलाई धितोपत्र बजार सम्बन्धी कानुनी प्रावधान प्रविधि र बजार सम्बन्धमा अनिवार्य रूपमा तालिम दिनुपर्ने व्यवस्था गरिनेछ। यस सम्बन्धी कार्य सञ्चालन गर्न सक्ने गरी पुँजी बजार प्रशिक्षण इन्स्टिच्युट स्थापना कार्य अगाडि बढाइन्छ। साथै वित्तीय साक्षरता अभिवृद्धि गर्न धितोपत्र बजार सम्बन्धी अनलाइन लर्निङ प्लेटफर्म समेत सुरुवात गरिनेछ। हाम्रो विकासात्मक कार्यक्रममा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध बोर्ड ISCO को एसोसिएट सदस्य मात्र भएको अवस्थामा उक्त संस्थासँग मल्टिल्याटरल मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ MMOU गर्ने सम्बन्धी आवश्यक कार्यहरू गरी साधारण सदस्यता प्राप्त गर्ने सम्बन्धी कार्य निरन्तर गरिनेछ। भारत तथा बङ्गलादेशको धितोपत्र नियामक निकायसँग लङ टर्म स्ट्रेटेजिक कोअपरेसन सम्बन्धी कार्य अगाडि बढाइनेछ। र अन्तिममा बोर्डका कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने अन्तर्राष्ट्रिय संस्थाहरूसँग
समझदारी गरी सोही अनुरूप नियमन तथा सुपरभिजन सम्बन्धी उच्च स्तरको तालिम कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिनेछ। अब यसपछि हाम्रा यो आजको यो जुन हामी बुक रिलिज गर्दैछौँ त्यसमा नियमित कार्यक्रमहरू छन्। नियमित कार्यक्रमहरू हाम्रा डे टु डे वर्क हुन्। त्यसलाई मैले यहाँ हजुरहरूको समयकोलाई ध्यानमा राखी मैले त्यसलाई अगाडि बढाउनु त्यति बोल्नुपर्ने छैन। यो किताब हामी सबैलाई हजुरहरूलाई प्रदान गर्दैछौँ अहिले। त्यसकारण चाहिँ आज हाम्रा नीति र विकासात्मक कार्यक्रमका चाहिँ हामीले प्रमुख एजेन्डाहरू र हाम्रा कार्यक्रमहरू यहाँहरूको अगाडि हामीले आज प्रस्तुत गरेका छौँ र यो नियमित कार्यक्रमलाई चाहिँ साथीहरूले पढ्नै हुनेछ। र यति भन्दै यहाँहरूको उपस्थिति र यहाँहरूको साथ र यसरी नेपालको धितोपत्र बजारलाई समस्त बजारको सन्तुलन विकास र पारदर्शिता र यसमा फेयरनेस ट्रान्सपेरेन्सी र लेभल प्लेइङ फिल्ड बनाउनलाई आजका दिनसम्म हाम्रा सबै साथीहरूलाई हाम्रो धितोपत्र बोर्डलाई हाम्रा टिमलाई गर्नुभएको यहाँहरू सबैको मार्केट पार्टिसिपेन्ट्सहरूको र लगानीकर्ता सङ्घका साथीहरूको र विशेष गरी मिडियाका साथीहरूको चाहिँ भूमिकालाई म फेरि एकचोटि नमन गर्दै र धन्यवाद दिँदै यहाँहरूलाई नमस्ते गर्छु। थ्याङ्क यू, धन्यवाद। Designing your dreams since 1983. Marina Impex. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 62 25 58।